Depth News ka sathma Mero Tailors your styling partner since 1980 Sashakta ra digo nirman ko lagi Vajra Shakti Cement Shri Riddhi Siddhi Jewelers Vishal Bazar Kathmandu Amrit is pitre dekhi baliyo यो हो माउन्टेन टेलिभिजन डेप्थ न्यूजको आजको श्रृंखलामा तपाईलाई धेरै स्वागत छ म सुनील कोइराला आज मंगसिर महिनाको 19 गते आज हामी स्मरण गरिरहेका छौ स्वर सम्राट स्वर्गीय नारायण गोपाल ज्यूलाई वहाँ नेपाली सुगम संगीतको एक काल र एक युग हुनुहुन्थ्यो वहाँले सृजना गर्नुभएका र आवाज भर्नुभएका ती नेपाली सुगम संगीतहरू आज पनि हाम्रो हृदयमा र हाम्रो मानस पटलमा ताजै छन् र हामीले आज पनि ती कालजय गीतहरू सुन्दा लाग्छ त्यो हाम्रो जीवन स्वर सम्राटले गाइदिनु भएको थियो भनेर आज पनि हामीले जनस्तरबाटै उहाँलाई स्मरण गरेका छौ नमन गरेका छौ र उहाँप्रति श्रद्धा सुमन र सम्मान व्यक्त गरेका छौ तर दुखद विषय राष्ट्रिय स्तरबाट यस्ता स्वर सम्राट लगायत जनस्तरबाट जसले सम्मान व्यक्त गरिरहेका व्यक्तित्वहरू जले विभिन्न कालखण्डमा विभिन्न क्षेत्रगत योगदान दिएर गएका छन् र राष्ट्रलाई स्वर्णिम बनाएर गएका छन् उनीहरूको सम्मान राष्ट्रिय तह तपका विचार वा त्यो क्षेत्रबाट हुने गरेको छैन र पाइएको छैन राष्ट्रिय स्तरका व्यक्तित्वहरूले आज नारायण गोपाललाई कसरी स्मरण गरे त्यो त उहाँहरूलाई नै थाहा होला तर नारायण गोपालको योगदानको चर्चा त्यहाँबाट भएको सुनिएन नारायण गोपालको भूमिका नेपाली गीत सुगम संगीतमा उहाँको भूमिकाको योगदानको चर्चा त्यो स्तरबाट भएको सुनिएन र उहाँको सम्मान समर्पणमा केही हाम्रो वा राज्यको तर्फबाट गरिनुपर्ने दायित्व बोधहरू भएको हामीले पाइएन हामीलाई लाग्दथ्यो कि आजको दिनमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू विशिष्ट व्यक्तित्वहरूको जमघटमा आज स्वर सम्राटलाई सुनिनुपर्ने थियो उहाँको भूमिकाको योगदानको कदर गरिनुपर्ने थियो उहाँको विभिन्न र व्यापक रूपमा चर्चा परिचर्चा र विश्लेषण हुनुपर्ने थियो विभिन्न कोणबाट र उहाँको सम्मानका लागि विभिन्न क्रियाकलापहरूको कार्यक्रमहरूको आयोजना गरिनुपर्ने थियो यो जनस्तरबाट क्षेत्रीय जिल्ला राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरबाट हुनुपर्ने थियो हाम्रो बुझाइ तर त्यो हुन सकेन तर स्रष्टा जनताका प्रिय हुन्छन् पाठक वा श्रोताका प्रिय हुन्छन् यो वास्तविकता रहेछ आज पनि जनस्तरले सम्झिएको छ स्वर सम्राट नारायण गोपाल ज्यूलाई हामी स्मरण गर्छौं श्रद्धा भाव व्यक्त गर्न चाहन्छौं एउटा रिपोर्ट प्रस्तुत गर्छौं र हामी विभिन्न गीत संगीत सुन्ने गरी सँगसँगै केही उहाँका विविध र बहुआयामिक पक्षको विषयमा संवाद र विश्लेषण गर्ने गरी उपस्थित हुनेछौं मंगसिर 19 स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको 22 स्मृति दिवस जसरी महाकवि देवकोटा युग साहित्यको स्वर्णिम युग रह्यो त्यस्तै संगीतमा नारायण गोपाल युग स्वर्णिम युग हो सायद नेपाली सुगम संगीतको क्षेत्रमा नारायण गोपालको आगमन नभा भए यो क्षेत्र आजसम्म पनि अधुरो र अपुरो नै रहने थियो नारायण गोपाल कोकिल र मखमली स्वरका धनी संगीतका बादशाह र नेपाली संगीत विधाका शिखर पुरुष उनको गायकीमा मिठास थियो शब्द र त्यसको भावसँगको उनको सम्बन्ध निकै आत्मीय थियो
उनी गीत गाउँदैन थिए, शब्दमा संगीतको सुवास रूपी प्राण भरिदिन्थे, गीतलाई जीवन दिन्थे र मानवीय संवेदनामूलक जीवन हृदयमा त्यसलाई गहिरो गरी घुसाइदिन्थे। यो गायन प्रतिको उनको लगाव र झुकावकै कारण हो, यो संगीत प्रतिको उनको नशाकै कारण हो, संगीतलाई जीवन बुझेकै कारण हो। उनी जुन गीत गाउँथे त्यो गीत जमिहाल्थ्यो, लोकप्रिय भइहाल्थ्यो र भइहाल्थ्यो काल जय अजर अमर गीत। उनी शब्दमा चुजी थिए, त्यसैले उनका लागि गीत लेख्नु त्यति सहज थिएन। उनी मुडी पनि थिए, चाप्लुसी जान्दैनथे र चाप्लुसीलाई मान्दैनथे पनि। हो, त्यही स्वाभिमानी, निसङ्कोच र निडर आवाज उनको गीतमा झल्कन्छ, तर संवेदना पुरै भरेर। उनका तमाम गीत हिट छन्। आधुनिक तर्फ एउटा मान्छेको मायाले कति, आज भोलि हरेक साँझ, तिम्रो जस्तो मुटु मेरो पनि, सिरीमा सिरिनी कान्छा, पुखिएर घामको झुल्का, पर्खी बसे आउला भनी, मैले पुण्य मन पराए, मेरो आँखालाई राख्ने लौसुन म भन्छु, अल्झे छ क्यारे पछ्यौरी, तिमीले पनि मैले जस्तै माया दिएर हेर, आँखा छोपी नरौ भनी भन्नु पर्या छ, चिनारी हाम्रो एकान्छा ठट्टै मालो बैस जान लाग्यो, जाग चम्क लम्क है नौजवान हो, बिछोडको पीडा स्वर्गकी रानी मायाकी खानी, मधुमास यो दिल यो सम्झिने मन छ, मलाई नसोध कहाँ दुख्छ घाउ, दुईटा फुल देउरालीमा मेरो बेहोसी आज, मलाई छोडी मेरो छाया सावनको झरी बनी, जुन फुल मैले चाहेको थिएँ प्रेसीका यादहरू, तिमीले भनेका सारा देव छोएर यति धेरै माया दिई लगायत अन्य थुप्रै भने, फिल्मी गीतमा चोटको बिरही माया अधुरो रह्यो, लाहुरिएको वीरताको चिनो पहाडको माथि माथि, चिनोको मोहनी लाग्ला है मायाको मन्दिरमा छ कि मूर्तिमा, दक्षिणाको यो मुटुलाई लगायत संयौ संयौ गीत, जो आज पनि हामी सम्झन्छौ सुन्छौ र आफ्नै जीवन जिन्दगीसँगको यथार्थ चित्र यी गीतमा पाउँछौ। नारायण गोपालका गीतमा लाखौं रोएका छन्, किनकि उनले लाखौंको पीडालाई गीतबाट प्रस्तुत गरेका छन्, संगीतबाट प्रस्तुत गरेका छन्। उनका गीतमा लाखौं सम्हालिएका छन् र लाखौंले मन्द हाँसो हाँस्दै मन थमथमाएका छन्, किनकि उनका गीत नै यस्तै छन् जो प्रत्येक जीवनसँग मेल खान्छ। नेपाली संगीत अनुरागीका सर्वप्रिय गायक स्वर सम्राट नारायण गोपालको जन्म विक्रम सम्वत 1996 साल असोज 18 गते काठमाडौँको किलागलमा भएको थियो। बुबा आशा गोपाल गुरुवाचार्य र आमा राम माया गुरुवाचार्यका 9 सन्तान मध्य माइला नारायण गोपालले बिएसम्मको अध्ययन गरे। सानोमा लजालु स्वभावका नारायण गोपाल भजन मण्डलीहरूमा प्रशस्त जाने गर्दथे। बुबा उस्ताद आशा गोपाललाई उनले सानो उमेरमा नै तबलामा साथ दिन्थे। दिनभरको स्कुल र साँझ पर्ने बित्तिकै भजन मण्डलीको मनोरञ्जनले नारायणलाई सानैदेखि सङ्गीतको सङ्गत लागेको थियो। अदृश्य चाहना रह्यो होला, तर बाहिरी रूपमा बुबाले उनलाई गायक नबनोस् भन्ने नै सोचेका थिए। तर सङ्गीत सरस्वतीको भक्त अनि हार्मोनियम र तबला बिना बस्नै नसक्ने बानीले अन्ततः उनलाई गायक नै बनाइदियो। दुईटा फुल देउराली मा
साथै राख्यौ जस्तो लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ देखे जस्तो पनि लाग्छ बोले जस्तो पनि लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ दुईटा फुल देउरालीमा अहिले यसो फर्किएर हेर्दा लाग्छ यहाँ लक्ष्मी प्रसाद देवकोटा लेख्नै र नारायण गोपाल गाउनकै लागि जन्मिएका थिए आज हजारौं स्वर साधकहरूले नारायण गोपालका गीत संगीतलाई गुरु मानेर अहिले चर्चित बनेका छन् नारायण गोपाल संगीतका साधक हुन् नयाँ पुस्ताका लागि आदरणीय र सम्मानित गुरु हुन् र आफैमा एक अनुशासित संगीतका विद्यार्थी डल्किने त्यो निधारमा पसेना नेपाली सुगम संगीतको फाँटलाई उनको योगदानले हराभरा बनाइदिएको छ आज पनि हाम्रो कानमा जब उनको आवाज ठोक्किन्छ त्यो सिधै मनमा छिर्छ जबसम्म हामीमा संगीत प्रतिको लगाव र झुकाव रहन्छ जबसम्म हामी संगीतमा हराउँछौँ र रमाउँछौँ तबसम्म हामी माझ नारायण गोपाल आवाज मार्फत बाँचिरहनेछन् हो संगीत जीवन हो जीवन संगीत हो तसर्थ हाम्रो जीवन रहँदासम्म हामी संगीतमा डुब्छौँ तसर्थ हामी नारायण गोपाललाई सुन्छौँ उनका गीतमा डुब्छौँ र सदा स्मरण गरिरहन्छौँ र सम्मान प्रकट गरिरहन्छौँ अन्तमा उनको योगदानलाई सम्मान व्यक्तित्वलाई सलाम र लगावलाई नमन शब्दलाई उही र उस्तै भाव झन् प्रस्फुटित हुने गरी उहाँले जुन रूपमा आफ्नो गायकी प्रस्तुत गर्नुहुन्थ्यो र त्यही रूपको सङ्गीत सृजना यसले नै उहाँलाई अजर अमर बनाएको छ र उहाँका गीत सङ्गीतहरू अजर अमर भएका छन् नेपाली श्रोताहरूका माझमा आज हामीले 22 स्मृति दिवसको अवसरमा स्वर सम्राट नारायण गोपालज्यूलाई स्मरण गरिरहेका छौँ सम्मान व्यक्त गरिरहेका छौँ र एकपटक फेरि स्वर सम्राटका ती कालजयी गीतहरू नमन गरिरहेका छौँ एकैछिन ब्रेक ब्रेकपछि हामी पुनः आउनेछौँ यो थियो ब्रेक ब्रेकपछि पुनः स्वागत छ 22 स्मृति दिवस स्वर सम्राट नारायण गोपाल उनका कालजयी गीतहरू एकपटक श्रवण गर्ने नमन गर्ने हामी प्रयास गरिरहेका छौँ आज स्मरण गरिएको छ चर्चा परिचर्चा भएको छ प्रशंसा भएको छ यो सदा सधैँ रहनुपर्छ हाम्रो चाहना र मान्यता यो हो र केही समीक्षा गर्नेछौँ 22 वर्ष यताको नेपाली सुगम सङ्गीत कहाँसम्म आइपुगेको छ साँच्चै नारायण गोपालको त्यो युग कस्तो युग रहेको थियो सङ्गीतका लागि कस्तो योगदान उहाँले पुर्याउनु भयो नेपाली आधुनिक गीत सङ्गीतका लागि हामी विश्लेषण गर्नेछौँ सबैभन्दा पहिले हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ आज सङ्गीत प्रवर्धक प्रकाश सामीज्यूलाई सबैभन्दा पहिलो खण्डमा म उहाँलाई स्वागत गर्छु र कुराकानीमा जुट्छु यहाँलाई धेरै स्वागत छ देव न्युजको आजको श्रृङ्खलामा धन्यवाद सुनिलजी कसरी स्मरण गरियो जसरी गरिनु पर्थ्यो त्यसरी भयो या भएन स्वर सम्राटको स्मरण
स्वर सम्राट नारायण गोपाल एउटा चुनौती नै हो। यो 20 औं शताब्दीमा धेरै स्रष्टा कलाकारलाई उनका सन्तान भए सम्झिने नभए नसम्झिने एउटा घटना हुन सक्छ भनेर धेरै पहिला नै ठोकुवा भएको हो। नारायण गोपालका असंख्य सन्तान भनेका उहाँका गीतहरू हुन्, उहाँका रचनाहरू हुन् र उहाँले रचेका, सङ्गीत गरेका र उहाँले बनाएका आधुनिक सङ्गीतको नयाँ राजमार्ग नै उहाँलाई सम्झना गर्ने माध्यम हो। अब राज्यले, राज्य भन्नाले एउटा व्यक्ति वा संस्था नभइकन एउटा सिङ्गो मुलुकले सम्झिँदा यसलाई कुनै दिन राष्ट्रिय पर्वको रूपमा मनाइएला वा छुट्टीको रूपमा मनाइएला त्यो अर्कै कुरा हो, तर अहिले पनि हाम्रो जस्तो मुलुक यति ठुलो कलाकारको लागि श्रद्धानत भएको देखिँदैन। अब जनता नै रहेछन् होइन, पाठक र श्रोता नै रहेछन् सर्जकको लागि आफ्नो भन्ने चिरकालसम्म। 2037 सालमा नारायण गोपालले एउटा अन्तर्वार्तामा रामचन्द्र पौड्याललाई भन्नु, रामचन्द्र नेपानीलाई भन्नुभएको थियो, मेरो गीतहरू कसैले नगाउन् किनकि म आफै मात्र मेरो गीतको एउटा गायक हुँ भनेर उहाँले भन्नुभएको थियो। त्यसले के कुरा जनाउँछ भने नारायण गोपाल आफ्नो गीतप्रति स्वामित्व राख्ने एक मात्र अहिलेका निर्जन स्रष्टा हुन्, किनकि अरू प्राय गायक गायिकाहरू अरूले गाइदिएपछि प्रकाशमा आएका छन्, दीपमान भएका छन्, तर नारायण गोपाल जसले गाए पनि हामी नारायण गोपाललाई नै सुन्छौँ। त्यस कारण त्यो महत्त्वपूर्ण छ। नेपाली सङ्गीतका जीवन्त प्राज्ञ नारायण गोपाल, नेपाली सङ्गीतका सिङ्गो एकाडेमी नारायण गोपाल सदा स्मरणीय नै मानिन्छन्। करिब दुई दशक, 2047 साल यताको करिब 22 वर्षको नेपाली सुगम सङ्गीतको यात्रा बाटो कहाँ सकारात्मक रह्यो, कहाँ नकारात्मक रह्यो उहाँ पछिको यो करिब 22 वर्ष? यो पछिको 22 वर्ष त धेरै रूपमा नारायण गोपाललाई लिएर नै नेपाली आधुनिक सङ्गीत अघि बढेको पाइन्छ। 2020-भन्दा अगाडि नेपाली सङ्गीतलाई ठुलो चुनौती थियो। त्यति बेला रेडियो नेपाल हिन्दी गीतहरूको कब्जामा थियो, नेपाली जनमानस हिन्दी सङ्गीतको दमनमा थियो र नेपाली राजनीति भर्खर 7 सालको दिल्ली सम्झौतापछि मुक्त भएको थियो। त्यति बेला नारायण गोपालले रेडियो नेपालमा पहिलोपटक नेपाली गीत गाएर स्वर परीक्षा दिए। नेपाली गीत भन्ने बित्तिकै त्यति बेला नेपालभित्र मात्र सुनिन्थ्यो, नेपाल बाहिर त्यो परम्परा थिएन। नेपाल बाहिर परम्परा थियो भने पनि अल इन्डिया रेडियोले गोर्खा गीत भनेर बजाउने गर्ने, मित्र सेनका गीतदेखि धर्मराज थापाका गीतसम्म मात्र हुने गर्थे। तर नारायण गोपालले आफै दार्जिलिङ गएर त्यति बेलाका भर्खर भर्खर सङ्घर्ष गरिरहेका गायक गायिकाहरू, विशेष गरेर दिलमाया खाती, जितेन्द्र बरदेवा, शरण प्रधान, कर्मयोञ्जन, गोपाल योञ्जनसँग सम्बन्ध राखेर र उहाँले गाउने पहिलो युगल गीतका लागि उहाँले दिलमाया खातीलाई नेपालमा आमन्त्रण गर्नुभयो। यसरी उहाँले दार्जिलिङमा नेपाली गीत सङ्गीतको बजार उहाँले यहाँबाट खोल्नुभयो। उताबाट अमर गुरुङले नेपालमा नौलाखा तारा उदाएर गाएर साइनो जोड्नुभयो। अनि उहाँभन्दा 4-5 वर्षपछि आउने गायक दीप श्रेष्ठले नारायण गोपालको त्यो अर्को एउटा युगलाई बोकेर आउनुभयो। उहाँभन्दा 12 वर्षपछि आएका अर्का गायक भक्तराज आचार्यले पनि 2032 सालपछि नारायण गोपालकै शैलीका गीतहरूलाई निरन्तरता दिनुभयो। प्रकाश, जस्तो करिब 2017 यतापछिको लगातारको उहाँको लगाव र झुकाव देखिन्छ नेपाली सुगम सङ्गीतमा, त्यसभन्दा अगाडि पनि करिब 2007 सालका आसपासमा करिब 10 वर्षको त्यो हाराहारीमा केही सर्जकहरूले नेपाली सङ्गीतलाई एउटा टेवा वा हराभरा बनाउने काम गरेका थिए। नारायण गोपालको मात्रै बढी चर्चा अरू पात्रहरू जसले सङ्गीत सिर्जनामा आफ्नो जीवन समर्पण गरेका छन् उनीहरूको योगदान र चर्चा कम हुने गरेको त होइन कि अरूको भूमिका छैन भनेर हामीले अलि बढी चर्चा नारायण गोपालको मात्रै गरिरहेको हो वा यहाँलाई के लाग्छ? यहाँले ठिक भन्नुभयो, यसलाई दुई वाक्यमा भन्न सकिन्छ। नारायण गोपालभन्दा अगाडि गाउनेहरूले भाषा मात्र गाए, नारायण गोपालको समयदेखि काव्य गाउने परम्परा सुरु भयो। त्यति मात्रै हो? हो, किनभने नारायण गोपालभन्दा पहिला गाउनेहरूले भनेको भाषा गाए भनेको त्योभन्दा अगाडि इन्डियाको वा हिन्दी भाषाको दबदबा थियो, त्यही शैलीमा नेपाली गीत गाइयो, त्यति मात्रै हो? होइन, जस्तो पहिलो गायक सेतुराम श्रेष्ठदेखि लिएर रत्नदास प्रकाशसम्म आउँदा पनि नेपाली गीत भनेर 8 लाइनको गीत थिएन। त्यो बेला एक अन्तराको मात्र गीत हुने गर्थ्यो र पहिलोपटक रत्नदास प्रकाशले माधव घिमिरेको
झमझम पानी पर्यो असारको रात गाउँदाखेरि पनि माधव घिमिरे स्वयंलाई पनि गीत लेख्न आउँदैन थियो भन्ने कुरा उहाँले स्वीकार्नु भएको छ. किनभने उहाँलाई रतनदास प्रकाशले गीत भनेको दुई अन्तराको हुन्छ, एउटा स्थायीको हुन्छ वा ऋषभ हुनुपर्छ, अनि त्यसपछि मात्र गीत हुन्छ भनेपछि त्यति बेला चाहिँ कविहरूले गीत लेख्दैनथे भन्ने कुरा बुझिन्छ. नारायण गोपाल आएपछि 81 नेपाली कविहरू गीतमा झुमिए, जबकि 30 सालपछि त उहाँले कहिले गीत नलेखेको गीतकार कालीप्रसाद रिजाल वा कहिले गीत नलेखेका अन्य गीतकारहरूलाई पनि उहाँले आह्वान गर्नुभएको छ. र सबैभन्दा रमाइलो कुरा, नारायण गोपालले पहिलोपटक होला नेपालमा आफ्नो मातृभाषामा उहाँले गीत गाउने इच्छा व्यक्त गर्नुभयो र उहाँले त्यति बेलाको साप्ताहिक पत्रिका विमर्शमा र इनाब भन्ने नेवारी पत्रिकामा विज्ञापन दिनुभयो. राष्ट्रभरिका गीतकारलाई उहाँले आह्वान गर्नुभयो तर उहाँले जम्मा 3 गीत पाउनुभयो त्यति बेला. दुर्गालाल श्रेष्ठको 2, गिरिजाप्रसाद जोशीको 1. त्यसमध्ये उहाँले 3 गीतलाई चाहिँ रेकर्ड गर्न पाउनु भएन तर उहाँले कोठामा गाउनु भ्याउनु भयो. भन्नाले नारायण गोपाल कविता गाउने गायक मात्र नभइकन कवितालाई गीत बनाउन सक्ने गायक भएको कारणले उहाँलाई 2045 सालमा जगदम्बाश्री पुरस्कारद्वारा सम्मानित गरिएको हो. शब्दले बाँचिरहेका अथवा सङ्गीतले बाँचिरहेका हुन् नारायण गोपाल वा साँच्चै आवाजले बाँचिरहेका हुन्? मैले त के भन्ने गरेको छु भने नेपालका धेरै हिमालहरू छन्, सगरमाथा जस्ता धेरै हिमालहरू छन्, त्यसमध्ये एउटा हिमालको नाम चाहिँ मैले नारायण गोपाल भन्ने गरेको छु. यो दक्षिण एसियामा हजारौँ हजार गीत गाएर लोकप्रिय भएका दुईजना कलाकार मानिन्छन्, एउटा लता मङ्गेशकर, एउटा आशा भोसले. तर नारायण गोपालले हजारौँ गीत पनि गाउन भ्याएनन्. 157 गीत नेपाली भाषामा, 3 गीत नेवार भाषामा र एउटा गीती नाटक उहाँले सङ्गीत गर्नुभयो. त्यतिको भरमा कुनै पनि कलाकार 1.5 करोड जनसङ्ख्या भएको मुलुकमा करिब करोडौँले मन पराउनु भनेको त्यो लता मङ्गेशकर, आशा भोसले वा मेदी हसनभन्दा लोकप्रिय मानिन्छ. त्यसको खास भूमिका र देन भनेको शब्दले बाँचिरहेको मैले फेरि पनि जान्न खोज्दैछु. शब्द जति सुन्यो त्यति शब्दले हामीलाई छुन्छ त्यस कारणले बाँचिरहेको हो वा आवाज नै प्रमुख दबदबा आवाजको रह्यो वा सङ्गीतको? यति बेला एकदम भन्न गाह्रो एउटा कुरा छ. नारायण गोपालले गीत लेखेको भए हामीले आज उहाँको गीतको पनि कुरा गर्नुपर्ने हुन्थ्यो, तर उहाँले दुर्भाग्यले भनौँ उहाँले गीत लेख्नु भएन. निबन्ध लेख्नुभयो, कविता लेख्नुभयो, यात्रा लेख्नुभयो. गीत लेखेको भए उहाँले गीत पनि राम्रो लेख्नुहुन्थ्यो होला, किनकि उहाँसँग त्यो अनुभूति थियो होइन. सङ्गीतको त उहाँको कुरै नगरौँ. मुना मदन 3 सङ्गीत गर्नुभयो, 3 सबभन्दा लोकप्रिय उहाँको सङ्गीत भयो होइन. जबकि मेरो प्यारो ओखल ढुङ्गा उहाँले भन्दा पहिला वामपन्थी गायकहरूले थुप्रै गाइसकेको थियो, तर पछि लोकप्रिय नारायण गोपालको गीत भयो होइन. मलाई नसोच तिमी मेरो घाउ कहाँ दुख्छ भन्ने गीत उहाँले भन्दा पहिला अर्कोले सङ्गीत गरिसकेको गीत हो, तर नारायण गोपालको गीत लोकप्रिय भयो. भन्नाले उहाँको सङ्गीत त एउटा मापदण्ड हो नै हो, तर स्वर त उहाँको यति बेजोड हो कि एउटा घटना छ. नेपालमा गुलाम अलीले एउटा कार्यक्रम गर्न आउनुभयो नेपाल प्रज्ञा प्रस्थानमा. सधैँ उहाँले गुलाम अलीले नारायण गोपालको गीत गाउनुहुन्थ्यो, तर एक दिन नारायण गोपाल स्वयं हेर्न जानुभयो त्यो कार्यक्रम. गुलाम अलीले नारायण गोपाल अगाडि गीत गाउन डराउनु भयो. त्यस्तो इतिहास भएको गायक मानिन्छ नारायण गोपाल. ठिक छ, हामी एकछिनमा बिहासँगको यो सम्वादमा हामी एकछिनमा जुट्नेछौँ, उपस्थित हुनेछौँ. हामीले केही अतिथिहरूलाई हामीले उपस्थित गराएका छौँ, स्टुडियोमा आमन्त्रण गरेका छौँ, जसबाट नारायण गोपालको मखमली आवाज, सुमधुर कर्णप्रिय आवाज हामी प्रत्यक्ष सुन्ने र एकपटक फेरि पुनः नारायण गोपाललाई स्मरण गर्ने प्रयास गरिरहेका छौँ. र उहाँ दार्जिलिङबाट विशेषतः 22 स्मृति सभा वा यही साङ्गीतिक कार्यक्रममा आमन्त्रित भएर नेपाल आउनुभएको छ. हामी ती अतिथिलाई नेपालमा पनि स्वागत गर्न चाहन्छौँ र आजको यस विशेष देव न्युजको प्रस्तुतिमा पनि स्वागत गर्न चाहन्छौँ. देवनारायण प्रधान हुनुहुन्छ गायक, वरिष्ठ गायक भन्दा पनि हामी अत्युक्ति हुँदैन र त्यसरी सम्बोधन गर्न चाहन्छौँ. र साथमा हुनुहुन्छ तबला वादक जीवन राई र हामीले उहाँसँगै उहाँकी अर्धाङ्गिनी इलिसिया प्रधानज्यूलाई पनि नेपालमा पाएका छौँ र यति बेला स्टुडियोमा पाएका छौँ. हामी उहाँ सबैलाई नेपालमा र आजको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छौँ. देवनारायण प्रधानज्यू, तपाईँलाई धेरै स्वागत छ देव न्युजको आजको श्रृङ्खलामा. हजुर, तपाईँहरूलाई मेरो धेरै नमस्कार छ. यसरी म आउनु पाउँदा, प्रोग्रामहरू गर्नु पाउँदा मलाई धेरै खुसी लागिरहेको छ. कस्तो रह्यो आजको कार्यक्रम? आजको कार्यक्रम त भनौँ भने त आज एकदमै आज खुसीको कुरो छ, एकदमै राम्रो भयो. आज सबैले नै है राम्रो
गरे भनौँ, आज भाइ बहिनीहरूले पनि राम्रो गर्यो र यसरी मलाई पनि खुसी लाग्यो र यसरी प्रोग्राम गर्नु पाउँदा आउनु पाउँदा मलाई जुन उहाँ हाम्रो जुन हाम्रो यहाँ भाइ हुनुहुन्छ नौरा सलामा भाइ हुनुहुन्छ उहाँ गएर मलाई दार्जिलिङमा एकदमै अब म आफ्नो व्यस्ततामा थिएँ र उहाँले मलाई एकदमै खोजेर म एकदमै खोजेर मलाई उहाँले यसरी ल्याउनु भएको छ। देवनारायण प्रधानज्यू त्यति नेपाल आउन चाहनुहुन्न, त्यति नेपालीसँग खुल्न चाहनुहुन्न भन्ने आरोप छ है तपाईँलाई, किन? म कस्तो छु भने अब आफ्नो व्यस्तता पनि छ अलिकति, त्यसले गर्दाखेरि मलाई लाग्छ समयमा म धेरै आएर काठमाडौँभित्र म धेरै बसेँ झन्डै म दुई वर्ष जस्तो बसेँ कुरेँ, तर यही कुरोकै लागि यो सङ्गीतमा नै सङ्गीत क्षेत्रकै लागि नै अब यो एल्बमको लागि नै म धेरै कुरिरहेको थिएँ तर त्यो जुन कुरो हाम्रो हुनु सकेन। आज अब कार्यक्रमको सुरुवातमै यहाँलाई स्वागत गर्दै गर्दा नेपालमा पनि आजको यो विशेष कार्यक्रममा पनि केही प्रस्तुतिहरू यहाँले दिउँसो दिइसक्नु भएको छ, श्रोताहरूले ग्रहण गरिसकेका छन्। अब यहाँ यति बेला नारायण गोपालको स्मरणमा स्मृतिमा केही शब्द सङ्गीत हामी सुन्न चाहन्छौँ तपाईँबाट। तपाईँको हामी गीत सुन्न चाहन्छौँ नारायण गोपालको तपाईँको आवाजमा। कुन चाहिँ गीत सुनाउनुहुन्छ सबैभन्दा पहिले? मेरो सबैभन्दा मन परेको गीत नारायण दाईको मैले सानैदेखि नै मैले गाउने गर्थेँ अनि मलाई एकदमै अब त्यो गीतहरू एकदमै मन पर्थ्यो, त्यो गीतले मलाई एकदमै छुन्थ्यो पनि, छुएको पनि हो, अझै पनि त्यो गीतले मलाई धेरै छुन्छ र म उहाँको जहिले पनि उहाँले प्रोग्राम गर्दाखेरि जहिले पनि फर्स्ट आवरमा उहाँले प्रोग्राम गर्नुहुँदाखेरि गीतहरू जब थाल्नुहुन्थ्यो उहाँले जहिले पनि तिम्रो जस्तो मुटुबाट थाल्नुहुन्थ्यो र त्यसै गरेर म यो गीत म सुनाउन लागिरहेको छु र गीतको बोलले भन्छ तिम्रो जस्तो मुटु मेरो पनि। दुई प्राण
धेरै धन्यवाद. अब देवनारायण सर, म तपाईँलाई नै सोध्न चाहन्छु, अरू गीत गाउँदा र नारायण गोपालको गीत गाउँदा फरक चाहिँ के? अरू गीत गर्दाखेरि तपाईँको मलाई कस्तो लाग्छ भने, गीत चाहिँ अब हुन्छ, हुनु चाहिँ हुन्छ, गीत चाहिँ अब सुन्दाखेरि पनि राम्रै सुन्छौँ. र मलाई लाग्छ कतिवटा नारायण दाईको गीतहरू सुन्छु, मैले अब सानैदेखि नै सुन्दै आएको गीतहरू हो, किनभने एउटा भित्रबाट एउटा काँडाहरू पलाएर आउँदछ, जिरिरे भएर आउँछ, किनभने उहाँको गीतमा एकदमै एउटा कस्तो भने जीवन्तता भनौँ, हजुर, जीवन कथाको गीतहरू उहाँ नारायण दाईकोबाट मैले अब सुन्नु पाएको थिएँ. यो कति कुरा नभनेर नै मिठा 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 हुन्छन्. जब तपाईँको गीत आयो, नारायण गोपालकै आवाज भनेर कन्फ्युजन पनि सृजना भएको थियो. नारायण गोपालको आवाजको ट्याग लाग्नु तपाईँका लागि सुखद पक्ष वा दुःखद पक्ष? मेरो यो गीतको अझसम्म पनि दार्जिलिङ तर्फमा जुन मेरो एक गाउँठाउँमा कतिजनाले कतिजनाहरू अब ठाउँ ठाउँमा तल तल अब जस्तो भयो कमान बस्ती टाढो टाढोको, अनि हाम्रो दार्जिलिङ बजारभित्र त अब प्राय मैले गएको छ भनेर उहाँहरूलाई याद छ, मलाई चिन्नुहुन्छ उहाँहरूले. कति ठाउँ त उहाँहरूले भन्नुहुन्छ यो नारायण गोपालको गीत होला भनेर उहाँले भन्नुहुन्छ, तर म मैले गरेको चाहिँ म कहिले पनि भन्दिनँ उहाँलाई. र पनि अब बिस्तारै बिस्तारै उहाँहरूले चाल पाउँदै जानुभएछ, त्यसको लागि उहाँहरूलाई पनि मेरो. कहिलेदेखि सुन्न थाल्नुभयो, कहिलेदेखि डुब्न थाल्नुभयो नारायण गोपालको गीत सङ्गीतमा? म करिब करिब 15-16 वर्षको थिएँ र मैले यसरी गीतहरू गाउँदै जान्थेँ सानोमै. मैले माथि माथि यो कस्तो भने नभेटेर जस्तो टेबलहरूतिर चढेर म गाउँथेँ हार्मोनी पक्रेर, र मैले माथि टेबलमा जानु पनि सक्थिनँ, र मैले केही बेन्ची सेन्चीहरू लगाएर हार्मोनी माथि राखेर मैले बजाउँथेँ. त्यति बेला पनि मेरो स्वर सुन्दाखेरि अरूले पनि भन्नुहुन्थ्यो, कस्तो कस्तो गीत गाएको यत्रो केटाले पनि, म त एकदम ठुलो मान्छेको भोइस जस्तो सुने, कता कता नारायण गोपालहरूको जस्तो पनि सुनिन्छ, तिमी यत्रो मात्रै यस्तो गाउँदैछौ भनेर जब मलाई उहाँहरूले भन्नुहुन्थ्यो. र यसरी नै मैले जुन यो प्रेरणा एल्बम जब मैले गरेँ, यो एउटा ठुलो एउटा कस्तो भने, दार्जिलिङमा त अब पहिला पहिला नै अलिक देउडा दुई तिनवटा, कोही बेला तिनवटासम्म, कोही बेला दुईवटासम्म मैले धेरै गाउनु पाएँ, दार्जिलिङमा पनि गरेँ. तर यो सोलो एल्बम चाहिँ मैले कालिम्पोङबाट हाम्रो राजेन घिमिरे, राजु घिमिरे, मधुसूदन लामा, भवानी बागदास, यहाँको जुन प्रोड्युसर हाम्रो हुनुहुन्थ्यो यहाँ असलम खान त अहिले हुनुहुन्न कम्पनी, र उहाँले नै सबै कुरो सबै फाइनेन्सरहरू उहाँले नै गर्नुभयो. अब हामी अर्को गीत सुन्न चाहन्छौँ यहाँकै आवाजमा, नारायण गोपालको गीत. कुन चाहिँ गीत रहनेछ त्यो? यो गीतलाई मैले भीमविराट दाईको गीतबाट, यो जुन मैले नारायण दाईको गीत मैले धेरै म गाउँछु, मैले यो
अलिकति नयाँ गरेर आलाप बडा गरेको छु र गीतको बोलले भन्छ कसरी म भुले साह्रै सुन्दर
धेरै धन्यवाद. हामी एकैछिनमा तपाईँसँग आउन चाहन्छौँ, फेरि फर्कन चाहन्छौँ. आज हामीले समीक्षा पनि गरिरहेका छौँ त्यो नारायण गोपालको स्वर्णिम युग, नारायण गोपाल बिनाको करिब दुई दशक र नारायण गोपालको योगदानको मूल्याङ्कन गरिरहेका छौँ. हामीले आज स्टुडियोमा सङ्गीत प्रवर्तक, आफै कवि, गीतकार पनि हुनुहुन्छ प्रकाश सामीज्यूलाई पनि आमन्त्रण गरेका छौँ. केही अगाडि हामीले समीक्षा गरेका थियौँ, पुनः उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ. प्रकाश सामीज्यू, यहाँलाई फेरि पनि स्वागत छ. धन्यवाद. अब नारायण गोपालले अथक प्रयास र मिहिनेत गरेर यो उचाइ उनले प्राप्त गरे, वा उनको आवाज जन्मजात थियो, गड गिफ्टेड थियो, कसरी बुझ्ने यो दुईटा विषयलाई? अहिले पनि मान्छेले नारायण गोपाल भनेपछि एउटा लयमा नै त्यो नाम भन्छ. जसरी पेले भनेपछि एउटा फुटबलको साउन्ड आए जस्तै, नारायण गोपाल भनेपछि एउटा म्युजिकल साउन्ड नै आउँछ. त्यहीबाट बुझिन्छ उनको नाममा नै एउटा ठुलो लय थियो. 2023 सालको समयमा जब नारायण गोपालको एउटा ख्याति सुरु भइसकेको थियो, त्यति बेला काठमाडौँको रङ्गमञ्चमा नारायण गोपालका गीतहरू धेरै गाउन थालिसकेको थियो. पहिलोपटक त्रिचन्द्र कलेजले त्यसभन्दा अगाडि टिसी नाइट गर्दा उहाँभन्दा राम्रो गाउने गायक गायिकाहरू पनि थिए, त्यसमा उहाँ पनि सहभागी हुनुहुन्थ्यो. तर ती कोही पनि गायक गायिका अहिले सम्झनामा आउन गाह्रो छ, तर नारायण गोपालको नाम अद्वितीय नै देखिन्छ. अब यहाँले सोधेको प्रश्न के उठ्छ भने, नारायण गोपालका पिता आशोक गोपाल गुरुवाचार्यले नारायण गोपाललाई यस्तो गीत नगाओस् भन्ने इच्छा गर्नुभएको थियो. उहाँ चाहनुहुन्थ्यो नारायण गोपाल घरानाको सङ्गीतकार बनोस्, शास्त्रीय सङ्गीतकार बनोस् र उस्ताद बनोस् भन्ने चाहनुहुन्थ्यो. उहाँले, उहाँका पिताले यस्तो गीतहरूलाई चाहिँ यो सुन्दर शैलीको गीत मान्नुहुन्न थियो. तर नारायण गोपालले यसको चेहरा नै बदलिदिनु भयो, किनकि नारायण गोपालले उहाँका पिता आशा गोपाल गुरुआचार्यका साथी महाकवि लक्ष्मीप्रसाद देवकोटाको गीत जुन झ्याउरी लयमा लेखिएको थियो, मुना मदनलाई अमर बनाइदिनु भयो, सगरभरि छाती चिरी जस्तो गीतलाई गाउनुभयो. र उहाँले त्यो कारणले गर्दा पनि नारायण गोपाल को जन्मजात प्रतिभा थियो भन्ने कुरा देखिन्छ. नारायण गोपाल निकै चुजी हुनुहुन्थ्यो होइन गीतहरूमा पनि? यो चाहिँ उहाँका समर्थकहरू निकटहरूले अलिक बढी भन्ने कुरा पनि हो. तर नारायण गोपालले कुनै कुनै गीतलाई मन नपराउनु भएको पनि छ, होइन? उहाँले सोधेको गीत त च्यात्रै फालिदिनुहुन्थ्यो अरे. होइन, त्यो त नगाइएको गीत भयो. उहाँ गाएको गीतमा पनि उहाँको एक दुईवटा गीतलाई उहाँले मन पराउनु हुन्न थियो. त्यो गीतको नाम भनेर म अहिले त्यो गीतहरूकार जीवित हुनुहुन्छ उहाँहरूलाई अपमान गर्न चाहन्न. जस्तो उहाँले स्वर्णिम सन्ध्या भन्ने कार्यक्रम जुन 2046 साल जेठ 8 गते प्रज्ञा भवनमा हुँदाखेरि उहाँले आफ्ना सुरुवात कालका गीतहरू प्रायः गाउनु भएन. त्यस कारण उहाँका मनपर्ने मन नपर्ने गीतको श्रृङ्खला अलगै थियो. तर अब के छ भने, हामी फेरि अत्यन्त प्रशंसा गर्दा अन्धभक्त पनि भइदिन्छौँ. नारायण गोपालले जस्तो नारायण गोपालले रेड नेपाललाई बहिष्कार गर्नुभयो, म रेड नेपालमा गीतै गाउँदिनँ भन्नुभयो. नेपालका केही नाम चलेका सङ्गीतकार गायक गायिकाले नारायण गोपाललाई त्यति बेला प्रतिबन्ध नै लगाउनुपर्छ भन्ने हल्ला पनि चलाए. त्यस्तो बेला रत्न रेकर्डिङ संस्थानले उहाँको अत्यन्त नयाँ शैलीको गीतहरू रेकर्ड गरिदियो, जुन चाहिँ ब्लु नोट्स नामबाट बजारमा आयो. त्यसमा सम्पूर्ण गीतको सङ्गीतकार दिव्य खालिङ हुनुहुन्थ्यो. त्यति बेलासम्म नेपालमा ब्लुजको त्यति असर थिएन. आजभोलिका युवाले भर्खर ब्लुज बुझ्दै थिए होला, त्यति बेला नारायण गोपालले ब्लुजमा सङ्गीत गरिसक्नु भयो. ठिक छ, हामीले यही तपाईँसँग यही जान्न खोज्दैछौँ. नारायण गोपालको बहुआयामिक होइन, लोकगीत पनि उहाँले गर्नुभयो, शास्त्रीय टाइपका गीतहरू पनि गर्नुभयो, कवितात्मक गीतहरू पनि गर्नुभयो, ब्लुज पनि यहाँ भन्नुभयो, एउटा व्युगान्त गीतहरू पनि गर्नुभयो, सबै प्रकारका पप स्टाइलका गीतहरू पनि गर्नुभयो, विविधता दिनुभयो होइन. अब अहिले त हामीले नेपाली पप गीतको सुरुवात कसले गरेको भन्दा नझुकिकन भन्न सक्छौँ, नारायण गोपालको गीतबाट सुरु भएको होइन. उहाँको त्यति बेला त्यो पप नम्बरहरू नै थियो, स्वर्गकी रानी मायाकी खानी भन्ने गीतहरू त्यति बेलाको पप गीतहरू थियो. शरण प्रधानले लेख पनि लेख्नुभएको छ त्यो बारेमा. उहाँको गीत मलाई माफ गरिदियो मेरो लोभी नजर भने त्यो बेलाको पप गीत मानिएको थियो. त्यसले गर्दा उहाँले सबै किसिमका गीतहरू गर्नुभएको छ. गीत यसरी कोठामा बसेर गाउने मात्र पनि उहाँ होइन. उहाँले जब
आज र राति के देखे सपना मै मरि गएको गीत गर्दाखेरि उहाँले मर्स्याङदी खोला नरमाइलो सुसाइरहेको भन्ने गीत गाउनु पर्दाखेरि मर्स्याङदी पुग्नु भएको थियो खोलालाई सुन्नलाई र हेर्नको लागि त्यस्तो रिसर्च वर्कमा उहाँ काम गर्नुहुन्थ्यो उहाँले एक कान्छा गर्ने बेलामा उहाँ त्यो दसैँको मुखतिर स्वयम्भू डाँडामा जाने बाजा बजार जाने त्यो र्यालीलाई उहाँले हेर्नुहुन्थ्यो त्यसको लयमा उहाँले गुला भजनको त्यो धुनमा त्यो गीतलाई सङ्गीत गर्नुभएको छ सगरभरि छातीचिरी गर्ने बेलामा उहाँले एक तारे बाजा बजाउने जसवीर राई भन्ने वाद्यवादकलाई उहाँले पूर्वबाट झिकाउनु भएको थियो त्यसकारण नारायण गोपालको मेहनतलाई त्यसरी हेर्नु हेऱ्यौँ भने चाहिँ सायद न्यायसङ्गत होला नारायण गोपाललाई कोही पात्रहरूले नारायण गोपाल बनाइदिएको हो वा आफै नारायण गोपाल बनेको हो कोही पछाडि तबला बजाउँथे हामीले धकधकाएको हो अथवा रेडियो नेपालमा पठाएको हो कसैले चाहिँ मेरा चार पाँचवटा गीतहरू गाएर नारायण गोपाल बन्या हो नारायण गोपालले धेरैलाई बनाए तर नारायण गोपाललाई बनाउने चाहिँ को को हो मैले नारायण गोपालको दसौँ पुण्यतिथिमा यो कुरा भनेको थिएँ एकपटक र धेरै पैसाले रङ्गशाला बन्छ होला धेरै पैसाले ठुलो पुल बन्छ होला तर धेरै पैसा भएर पनि नारायण गोपाल जस्तो स्वर भएको मान्छे बन्न सक्दैन कुनै राष्ट्रले बनाउन सक्दैन होइन आज सात दिनमा प्रधानमन्त्री खोज्न सक्ने हिम्मत गर्न सकिन्छ होला तर सात वर्ष के 70 वर्षमा पनि नारायण गोपाल खोज्न धेरै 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 गाह्रो काम हो त्यसले गर्दा नारायण गोपाल भनेको 10 वर्षमा एउटा होइन 100 वर्षमा एकपटक जन्मिने मान्छे हो त्यसको उहाँको आवाजलाई हामीले सकेनौँ रिसर्च गर्न तर अन्तर्राष्ट्रिय जगतले चाहेको भए नारायण गोपालको आवाज जस्तो तपाईँले अघि मखमली आवाज भन्नुभयो होइन माया वार्सेनले उहाँको आवाजलाई भेलभेट भोइस भन्यो बेरिटोन भोइस भन्यो त्यो आवाजको कुनै व्याख्या नै छैन त्यो अपरिमेय आवाज हो अब नारायण गोपालले पहिलो एउटा कार्यक्रम गर्नुभयो दार्जिलिङबाट कलाकारलाई बोलाएर त्यो कार्यक्रमको म उद्घोषक थिएँ 2037 सालमा स्मृतिका कोशीले हाम्रा गीतहरू भन्ने त्यति बेला भर्खर अर्णलामा दिदीको श्रीमान बित्नुभएको थियो त्यति बेला डेजी बराइली शङ्कर गुरुङ पेमा लामा अर्णलामा थुप्रै कलाकारले गाउनुभएको थियो त्यो मञ्चमा नारायण गोपालकै शैलीमा गीत गाउने किरण प्रधानले पनि गाउनुभएको थियो सबैजनाले नारायण गोपाललाई गीत गाउन आग्रह गर्नुभयो उहाँले गाउनु मान्नु भएन अन्तिम दिनमा नारायण गोपालले गाउँदाखेरि त्यो माइक नै हटाउनु पऱ्यो यसो गरेर उहाँले माइक छोडेर गाउँदाखेरि पनि त्यो हल थर्किएको थियो त्यसले गर्दा त्यो आवाज त्यो ग्यालर भएको भोइस हो त्यो नारायण गोपालसँग मात्र थियो इतिहासमा र अर्को फेरि रमाइलो कुरा के छ भने ट्रेजेडी पनि उहाँसँग मात्र थियो नारायण गोपालले माया गर्नेको चोखो माया पनि देखियो भन्ने गीत गाउँदा त्रिभुवन विश्वविद्यालय कीर्तिपुरको हलमा उहाँलाई आउट भनियो सात पटक आउट भनेपछि उहाँले गीत ठक्क रोकेर म पनि आउट भनेर उहाँले गीतै गाउनु भएन र आउट पनि खान सक्ने हिम्मत उहाँ राख्नुहुन्थ्यो र 2036-37 सालमा प्रज्ञा भवनमा सम्झनाको रात गर्दाखेरि बल्कोनी हलबाट एउटा युवकले उहाँलाई आउट भनिदियो गाउनुभन्दा पहिल्यै उहाँले हार्मोनियम बन्द गरेर खेल्ने भए यहाँ आइजो भनेर उहाँले च्यालेन्ज गर्नुभयो 1210 जना भएको हलको मान्छे उम्लिए नारायण गोपालसँग झगडा गर्नको लागि उहाँले सबलाई च्यालेन्ज गरिदिनु भयो त्यो बेला त्यो सबलाई च्यालेन्ज गर्न सक्ने हिम्मत उहाँसँग थियो र उहाँले प्रसिद्ध सङ्गीतकार हुतराज शर्मालाई एकपल्ट के भन्नुभएको थियो भने कुनै एउटा चलेको गाएको एउटा गीत चाहिँ रेड नेपालको फरमाइसमा सबभन्दा एक नम्बरमा थियो त्यो बेला अनि हुतराज शर्माले गीत भनेको यस्तो हुनुपर्छ भनेपछि उहाँले त्यो उहाँले के भन्नुभयो भने यस्तो गीत गाउनु पऱ्यो भने हुतराजजी मेरो जुत्ताले क्लिचेर मेरो सिडी फ्याँकिदिनुहोस् नारायण गोपाल यस्तो गीत गाउँदैन भन्नुभएको थियो उहाँले त्यस्तो नचलेको गीतलाई नराम्रो गीतलाई तरुनी फकाउने गीत भन्नुहुन्थ्यो र त्यो त्यो एउटा च्यालेन्ज बोक्न सक्ने गायक उहाँ र उहाँ आफू मात्र राम्रो गायक पनि म भन्दिनँ उहाँ राम्रा गायकहरूलाई पनि चिन्नुहुन्थ्यो उहाँले उहाँले आफू महाप्रबन्धक भएको बेलामा राष्ट्रिय नाचघरमा क्रसमा टाङ्गेको जिन्दगी नाटक उहाँले आफै गर्न लगाउनु भएको थियो त्यो नाटकमा ब्याकग्राउन्ड सङ गाउनको लागि उहाँले भक्तराज आचार्यले मौका दिनुपर्छ भनेर उहाँले चन्द्रराज शर्माले सिफारिस गर्नुभएको थियो त्यस्तो विभिन्न किसिमको उहाँको चरित्र छ राम्रा सर्जकहरूलाई पनि चिन्ने र सम्मान गर्ने नराम्रो नराम्रो भन्दिने हो जस्तो उहाँले उहाँको सम्बन्ध गोपालनन्दसँग बिग्रियो गोपालनन्दसँग बिग्रिएपछि उहाँले 81 नयाँ सङ्गीतकारलाई समात्नु भयो जस्तो उहाँले दिव्य खालिङसँग काम गर्नुभयो दिव्य दाईसँग उहाँको सबै गीतहरू 101 हिट भयो म त लाली गुराँस भएछुदेखि लिएर मेरा सबै रातहरू के अरे मायाको आधारमा सबै गीतहरू उहाँ फेरि चन्दन लम्जेलतिर लाग्नुभयो
फेरि समुजित बास्कोटा फेरि बस भूपेन्द्र रायमाझी यसरी एक युगलाई उहाँले साथ दिनुभयो. समय अलिक कम छ, गफ धेरै छ, स्मरण गर्नुपर्ने स्मरणका ती 22 वर्षका कुराहरूलाई हामीले आधा घण्टामा समेत धेरै गाह्रो नै हुन्छ. अन्त्यमा यहाँसँग जान्न चाहन्छु, नारायण गोपालका गीतहरूले अझै युगौ युगसम्म मानिसहरूलाई रुवाइरहनेछ वा मनलाई सान्त्वना दिइरहनेछ, होइन? म त लाले गुराँस भएछु भनेर उहाँले गाए जस्तै नारायण गोपाल यो पहाडमा लाले गुराँस हुन्जेलसम्म, दार्जिलिङमा चियाको बुटा हुन्जेलसम्म, होइन यो कोशी कर्णाली बगुन्जेलसम्म उहाँको स्वरेश्वर नै गुन्जिरहन्छ. यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु यो समय संवाद र यो करिब समीक्षा. अन्त्यमा म सबभन्दा धेरै धन्यवाद माउन्टेन टेलिभिजनलाई दिन चाहन्छु. मैले आज दिनभर नारायण गोपालको बारेमा बोलिनँ किनभने यहाँ धेरै टेलिभिजनहरूमा नारायण गोपालको कुरा गर्ने भनेर धेरैजना गीतकार, कवि, सङ्गीतकार आफ्नै कुरा गर्न आउँछन् र यहाँले मेरो आज मौन व्रतलाई तोडिदिनु भयो. यहाँलाई धेरै धन्यवाद. म नारायण गोपालप्रति हार्दिक श्रद्धाञ्जलि, कुनै लेखक कवि भएर होइन, कुनै गीतकार भएर पनि श्रोता भएर होइन, नारायण गोपाल प्रेमी भएर उहाँलाई हार्दिक सलाम टक्र्याउँदै यहाँलाई पनि धन्यवाद दिन्छु. हस्, धेरै धन्यवाद. अब हामी एकैछिन फेरि हाम्रा अर्का आजका अतिथि नेपालकै पाहुना भन्नुपर्छ, हाम्रो पनि पाहुना देवनारायण प्रधानज्यू, वरिष्ठ गायक, जीवन राई तबला वादक उहाँलाई साथ दिइरहनु भएको छ, र एलिसिया प्रधानज्यू अर्धाङ्गिनी हुनुहुन्छ देवनारायण प्रधानज्यूको, उहाँहरूलाई पनि आज हामीले स्टुडियोमा उपस्थित गराइरहेका छौँ. उहाँहरूसँगको केही भलाकुसेली केही अन्तरङ्ग संवादहरू हामीले जोडिरहेका छौँ र ती यादहरू नारायण गोपालको, नारायण गोपालका स्मरणका, नारायण गोपालको गीतहरू आफूले गाउँदै गर्दाका अनुभवहरू हामी सुनिरहेका छौँ. देवनारायण प्रधानज्यू, हामी तपाईँसँग फेरि फर्कन चाहन्छौँ. नारायण गोपालले जसरी यो राष्ट्रको सङ्गीत क्षेत्रलाई सम्वर्धन गर्नुभएको थियो, नेपाल राष्ट्रले उहाँको त्यो देनलाई बुझेको, चिनेको, स्मरण गरेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन, एकजना श्रोताको हिसाबले भनिदिनुहोस्. हामीलाई सुन्दै हुनुहुन्छ देवनारायण प्रधानज्यू? सुन्दै हुनुहुन्छ देवनारायण प्रधानज्यू हामीलाई? हजुर, म तपाईँलाई जान्दै थिएँ. जति उहाँले नेपाली सुगम सङ्गीतमा उहाँको योगदान रह्यो, अहिले करिब 20-22 वर्ष पछाडि फर्केर हेर्दाखेरि यहाँका श्रोताहरू, राष्ट्र, देशले उहाँको योगदानको चर्चा, परिचर्चा वा सम्मान गरे जस्तो तपाईँले पाउनु भएको छ या छैन? हजुर, पाउनु भएको छ. मैले एउटा कस्तो भयो भन्दाखेरि, आजको जुन यो प्रोग्रामहरूमा अहिले मैले जति नै आजको प्रोग्रामहरू जति पनि भयो त्यसमा सबै नै अलिकति रुचि नै हुनुभयो है, अनि अलिकति सम्मान जस्तो कुरोहरू अलिकति त्यो दर्शक वृन्दबाट मैले पाएँ. प्रधानज्यू, मेरो प्रश्न थियो कि नारायण गोपाललाई करिब 20-22 वर्ष यता नेपालमा जसरी स्मरण गरिनुपर्ने थियो, सम्मान व्यक्त गर्नुपर्ने थियो, त्यो पुगेको छ या पुगेको छैन? त्यो मलाई लाग्छ कि त्यो पुगेको छैन जस्तो मलाई लाग्यो, किनभने उहाँ एकदमै अब उहाँको, किनभने उहाँ स्वर सम्राट हुनुहुन्छ, हुनुहुन्थ्यो र उहाँको, किनभने उहाँ बिचबाट नै उहाँ किनभने छोड्नुभयो उहाँले, र त्यसले गर्दाखेरि बिचबाट नै उहाँलाई है एकदमै उहाँको किनभने एउटा देहान्त भयो. मलाई लाग्छ कि मैले पहिल्यै विचार गर्दाखेरि चाहिँ कस्तो हुन्छ, अहिलेसम्म उहाँ हुनुभए भएदेखि सायद मैले पनि कतै भेट्नु सक्थेँ कि जस्तो मलाई लागेको थियो क्या. हो, म जीवन राईज्यूसँग पनि थोरै प्रश्न राख्न चाहन्छु. हजुर, अरू गीत सङ्गीतमा वाद्य वादन तपाईँले जुन प्रयोग गर्नुहुन्छ, हजुर, तबला वादन गर्नुहुन्छ, नारायण गोपालको सङ्गीतमा तबला वादन गर्दाको मजा के छ? यसमा छुट्टै एउटा कस्तो भने एरेन्जमेन्टको एकदमै गहकिलो एरेन्जमेन्ट छ
यसमा तबलाको जुन चाहिँ सपोर्ट हुनुपर्ने नेचर अनुसारको यसमा तबलाको नेचर पनि एकदमै राम्रो छ. तालहरू जो शब्दले खोजेको छ त्यो तालहरू अब उहाँको गायकमा उहाँको भोइसमा पाइन्छ. अनि अहिले बजाउनुलाई एकदमै आनन्द आउँछ उहाँको जति पनि गीतहरू छ. 5/8 को 7/8 को अहिले त अब भनौँ भने अहिलेको स्थितिमा अहिलेको जुन चाहिँ सङ्गीत छ त्यसमा 5/8 को गीतहरू 7/8 को गीतहरू भेटिँदैन. रचना नै भएको छैन र उहाँको तिम्रो जस्तो मुटु मेरो पनि भन्ने 7/8 को गीत हो होइन. 5/8 को गीतहरू छ र बजाउनु पनि आनन्द आउँछ त्यसमा. पहिला त आजभोलि त रेकर्ड पनि अब आज त्यो बेलामा त एकैपटक सामूहिक सबैले रेकर्ड गर्नुपर्ने हुन्थ्यो, कसैले बिगारिदियो भने पनि फेरि रिटेक गर्नुपर्ने हुन्थ्यो होइन. एउटा गीत पटक पटक 20-25 पटक पनि गर्नुपर्थ्यो. त्यो के भयो भने यो वान टेक भन्छ त्यसलाई, त्यो चाहिँ एकदमै पर्फेक्ट हुनुपर्थ्यो. बजाउने वाद्यवादक जो इन्स्ट्रुमेन्ट अरू इन्स्ट्रुमेन्टहरू बजाउने छ उहाँहरू पनि एकदम पर्फेक्ट हुनुपर्थ्यो त्यो जमानामा. सतर्क पनि हुनु पर्यो होइन. हजुर, उहाँसँग बजाउन पाएको भए मजा बेग्लै हुन्थ्यो होला यहाँलाई त्यो लाग्छ. मैले अब सन् 1952 मैले त्यही गीत नारायण दाईले गाउनुभएको गीत यति धेरै माया अरुणा दिदीले गाउनु भएको छ त्यसमा मैले बजाएको छु म्युजिक नेपालमा. त्यो बेलामा त्यो बजाउँदा छुट्टै आनन्द आयो. मैले उहाँसँग बजाउनु नपाए पनि अरुणा दिदीसँग बजाउनु पाएँ, यो मलाई खुसीको कुरा छ. अब भाउजूसँग हामी गफ गर्न पाएनौँ. एलिसिया प्रधानज्यू तपाईँलाई धेरै स्वागत हामीले गरिरहेका छौँ. नेपाल आउनु भएको छ, सँगै आजको कार्यक्रममा सहभागी हुनुभयो. यहाँलाई त हामी सबैले सम्मानसँगै धन्यवाद व्यक्त गर्नैपर्छ. र देवनारायण प्रधानज्यू, समय निकै कम छ, अन्त्यमा जाँदा जाँदै केही शब्द सँगसँगै नारायण गोपालको फेरि एकपटक स्मरणमा केही सङ्गीत हामी सुन्न चाहन्छौँ यहाँबाट. जाँदा जाँदै हामी कुन गीत सुन्छौँ? र म यो गीतको बोल भन्छु. मलाई एकदमै नारायण दाईको गीत यो मैले प्रोग्रामहरूतिर पनि धेरै गरिबस्छु र दर्शकहरूले मलाई अलिक गीतहरू मन पराए जस्तो लाग्छ. र यो गीतको बोल छ, मलाई नसोध कहाँ दुख्छ गाउँ. हस्, thank you.
दिन चाहन्छौँ देवनारायण प्रधानज्यू गायक हुनुहुन्थ्यो, जीवनबाई तबला वादक इलिसिया प्रधान, उहाँहरूको यो उपस्थिति, उहाँहरूको यो आगमन र अहिलेको सङ्गीत जुन संयोजन सँगसँगै सङ्गीत हामीलाई सुनाएर जानुभएको छ, उहाँहरू सबैलाई हामी धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। प्रकाश प्रवर्तन आजको श्रृङ्खलामा जुट्नुभयो र समीक्षामा रहनुभयो, तपाईँ सबैलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। स्वर सम्राट नारायण गोपाललाई हामी सदा सदा स्मरण गर्नेछौँ, युग युग बाँचिरहनुहुनेछ उहाँ। यो गीत छोड्दै आज का साथमा मेरो टेलर्स योर स्टाइलिङ पार्टनर सिन्स 1980। सशक्त र दिगो निर्माणको लागि वज्र शक्ति सिमेन्ट, श्री रिद्धि सिद्धि ज्वेलर्स, विशाल बजार, काठमाडौँ। अम्बेस्टिज भित्रैदेखि बलियो।